व्यवसायमा युवाहरूका युनिक आइडिया। आज हामी कुरा गर्नेछौँ हात हातमा स्मार्ट मोबाइल वा इन्टरनेटको पहुँच होस्, तपाईँ घर वा अफिस जहाँ भए पनि आवश्यकताका सामान त्यहीँ आइपुग्छन्, अनलाइनबाट अर्डर गरेर होस् वा एक कल फोन गरेर किन नहोस्, खाना खाजादेखि पहिरन अनि पुस्तकसम्म तपाईँ भएकै ठाउँ गाउँमा आइपुग्छन्। नेपाल डिजिटल बाटोमा अघि बढ्दै गर्दा प्रविधिको साथमा नेपालमा युनिक व्यवसाय पनि बढ्दै गएका छन्। स्टार्टअप कम्पनी खुल्ने क्रम यसरी बढेको छ कि यसमा युवा पुस्ता आफ्नो पुरै भविष्य लगाइरहेका छन्। खुलेको केही समयमै केही स्थानीय कम्पनी स्थापित भएर राम्रो सेवा दिइरहेका छन्। फुडमान्डु, सारथी, खाली सिसी, टुटल, फुड मारियो, किताब यात्रा, खल्ती डट कम, ताजा तरकारी, मेरो किराना, भोज टिल्स, कोसेली लगायत अन्य स्टार्टअप कम्पनी आज चर्चामा आएका छन्। मोबाइल वा इन्टरनेटको जनघनत्व बढेपछि यसमा आश्रित व्यवसायहरूले फड्को मार्न थालेको हो। प्रविधिलाई पछ्याएर बिजनेसमा नयाँ आइडिया ल्याएका चार कम्पनीहरूबारे हामी यहाँ चर्चा गर्नेछौँ। एक नम्बरमा फुडमान्डु। कुनै एक समय थियो तपाईँलाई भोक लागेको बेला होटेल रेस्टुराँमा आफू नगई सुखै थिएन, तर त्यो जमाना पुराना भइसक्यो। तपाईँ घर वा अफिस जहाँ भए पनि खाना र खाजाको मेन्यु अर्डर गर्न सक्नुहुन्छ, त्यसका लागि फुडमान्डु तपाईँको उपयुक्त माध्यम हुनसक्छ। हुन त फुडमान्डु जस्तै अरू पनि हुनुहुन्छ, तर फुडमान्डु मैले अहिले नाम लिँदाखेरि फुडमान्डु मार्फत जो कसैले पनि आफ्नो स्वाद र रुचि अनुसारको खाना अर्डर गरेर सन्तुष्टि प्राप्त गर्न सक्ने छन्। फुडमान्डुले उपत्यकामा सानोदेखि ठुला उत्कृष्ट होटेलको स्वाद तपाईँकै टेबलमा आइपुग्छ, साथै फरक फरक स्वाद आनन्दको अनुभूति प्रदान गर्दै आएको छ। त्यसपछि नम्बर दुईमा सारथी। काठमाडौँमा ट्याक्सी ठगीका गुनासा नयाँ होइनन्। मिटरमा नहिँड्ने, मनमानी ढङ्गले भाडा लिने र मिटरमै हिँड्नुपर्ने पनि बिगारेर बढी पैसा असुल्ने ट्याक्सी ठगीका नमुना हुन्। तर अब भने नेपालमा ट्याक्सी समस्याको भरपर्दो विकल्पको रूपमा सारथी क्याब अथवा सारथी सेवा आएको छ। यो एउटा ट्याक्सी सेवा उपलब्ध गराउने स्टार्टअप कम्पनी हो, क्याब एग्रिगेटर हो। उपभोक्तालाई सहज ट्याक्सीको सेवा उपलब्ध गराउने उद्देश्यले यो मार्केटमा आएको छ। नेपालमा एप्लिकेसन इन्टरनेट आधारित वा कल सेन्टरमा फोन गरेर ट्याक्सी बुक गरी सेवा लिन सकिने सारथी क्याब स्थापना भएको थियो। सारथी ट्याक्सी बुक गरेपछि सरकारले तोकेको मिटरमा ट्याक्सी सेवा पाइन्छ। ट्याक्सी क्याब नेपालमा मात्र होइन विश्वका विकसित राष्ट्रमा पनि यो कन्सेप्ट सञ्चालनमा छ। त्यसपछि कुरा गर्दा नम्बर तिनमा टुटल। राजधानीमा सार्वजनिक सवारी साधनको यात्रा सकस भइरहेको बेला भाडा तिरेर मोटरसाइकलमा यात्रा गर्न पाइने सुविधा दिएको छ टुटलले। राजधानी उपत्यकामा सार्वजनिक यातायात व्यवस्थित हुन नसकिरहेको बेला टुटल एप मार्फत चालकसहितको मोटरसाइकल बोलाउन सकिन्छ। चालक र सेवा लिन चाहने यात्रुले आफ्नो नाम, मोटरसाइकलको विवरण र लाइसेन्स लगायतका आवश्यक विवरण दर्ता गर्नुपर्ने हुन्छ, अनि सुविधा लिन चाहने यात्रुले पनि एप मार्फत फारम भर्नुपर्छ। नेपालमा हालसालै भित्रिएको लिफ्ट कल्चरलाई व्यवसाय रूपान्तरण गर्न टुटल एप स्थापना भएको हो। यसको एप मार्फत तपाईँले नजिकै भएका अन्य टुटल प्रयोगकर्तालाई मोटरसाइकलमा सशुल्क लिफ्ट दिन र टुटल प्रयोगकर्ताबाट सशुल्क लिफ्ट लिन सक्नुहुन्छ। यसका लागि दुवै सेवा दिने चालक र सेवा लिने यात्रुले टुटलमा दर्ता गरेको हुनुपर्छ। त्यसपछि नम्बर चारमा फुडमारियो। फुडमारियो स्थापना भएपछि घरको स्वादका पारखीहरूका लागि आफ्ना ग्राहकहरूलाई स्वाद पस्किरहेको छ। कुनै यस्तो समय थियो तपाईँलाई भोक लागेको बेला होटेल रेस्टुरेन्टमा आफू नै नगई सुख थिएन, तर अब त्यो समय गइसकेको छ। अब कसैले पनि आफ्नो भान्साबाट खाना बनाउन सक्छन् र आफैले बजार सिर्जना गर्न सक्छन्। तपाईँको भान्सा सफा छ, फुडमारियोको शर्त अनुसार भान्सा
तयार पार्नुको भएको छ भने तपाईले फूड मारियोमा रहेर काम गर्न सक्नुहुनेछ र जो सुकैले पनि अर्डर गर्न सक्नुहुनेछ। आधा घण्टादेखि एक घण्टासम्म अर्डर गरे अनुसार तपाईले आफ्नो खाना प्राप्त गर्न सक्नुहुन्छ। यो अनलाइन पोर्टलको युनिक विशेषता भनेको यसमा मिनी अर्डर भन्ने हुँदैन, घरकै स्टाइलमा भान्सादेखि ग्राहकहरूको खाना पुग्छ। हाल काठमाडौँको चक्रपथ एरियाका लागि यसले सेवा प्रदान गर्दै आएको छ, तर अब केही समयमा यसले पुरै उपत्यकालाई सेवा दिन सुरु गर्नेछ। यो क्यापिटल नेपालबाट हस्।